नेपाल सम्मत 1142 शुभ दीपावली र छठ पर्वको अवसरमा कारोबार राष्ट्रिय आर्थिक दैनिकका पाठक तथा दर्शकहरूका साथै सम्पूर्ण नेपालीहरूप्रति सुस्वास्थ्य, समृद्धि, उन्नति र उत्तर प्रगतिको कामना गर्दछौँ। कारोबार राष्ट्रिय आर्थिक दैनिक परिवार। तिहारमा बिजुली बत्तीको अभाव नहुने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। ढुक्कसँग चाहे जति विद्युत प्रयोग गर्न आग्रह। स्पन्ज आइरन र तयारी बिलेट आयातमा भन्सार दर हेरफेर गर्ने सरकारी निर्णय फिर्ता लिन अर्थ समिति सामु उद्योगीहरूको हार गुहार। निर्णय उल्टाउन समिति समेत सकारात्मक। र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आज पनि विरोध प्रदर्शन जारी। राजीनामा नदिए बहिर्गमन अपमानजनक हुने कांग्रेस वरिष्ठ नेता पौडेलको चेतावनी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तिहारमा बत्तीको अभाव नहुने बताउनु भएको छ। मंगलबार विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले पत्रकार सम्मेलन आयोजना गरी तिहारमा बत्तीको अभाव नहुने बताउनु भएको हो। उहाँले यस वर्षको तिहारमा करिब 1500 मेगावाट प्रयोग हुन सक्ने प्रक्षेपण गरेको पनि बताउनुभयो। कार्यकारी निर्देशक घिसिङले अहिले कुलेखानीको विद्युत खेर गइरहेको बताउँदै प्रसारणको कारणले तिहारमा कतै पनि विद्युतको अभाव नहुने बताउनुभयो। उहाँले आम नागरिक तथा उपभोक्ताहरूलाई ढुक्कसँग विद्युत चलाउन आग्रह समेत गर्नुभयो। तिहारको लागि हाम्रो लोड अनुसारको आपूर्ति चाहिँ धेरै नै बढी छ। सप्लाईको कारणले कुनै समस्या छैन। केही ठाउँहरूमा तिहारमा त लोड सेडिङ हुन्छ कि भन्ने हल्ला पनि मैले सुने। त्यो भएको उनीहरूले पनि यो पत्रकार साथीहरूलाई पनि जानकारी गरौँ भनेर लोड सेडिङ गर्नुपर्ने अथवा बत्ती काट्नुपर्ने कुनै अवस्थै आउँदैन हामी सप्लाईको कारणले। हामी ढुक्क साथ जति पनि हाम्रो तिहार मनाउँदाखेरि जति पनि लाइटिङ सिस्टम राख्नुपर्ने, जति पनि इक्विपमेन्ट चलाउँदा पनि हामीलाई कुनै असर पर्दैन। सबै आम नागरिकले, सबै उपभोक्ताले निर्धक्कका साथ तिहारमा झिलिमिली गर्दा हुन्छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले समय समयमा बत्ती जाने गरेको समस्यालाई गम्भीरताका साथ लिएको बताउँदै वितरण प्रणालीमा व्यापक सुधार गर्ने समेत बताउनुभयो। उहाँले ट्रान्सफर्मरको समस्या धेरै रहेको र अब तत्काल त्यसको समाधान हुने बताउनुभयो। कार्यकारी निर्देशक घिसिङले भरपर्दो विद्युत कसरी दिने भन्ने अबको चुनौती रहेको बताउँदै अब देशभर स्मार्ट चार्जिङ स्टेसन राख्ने पनि बताउनुभयो। तिहार लागेसँगै भक्तपुरमा माटोका पाला बनाउन कुमालेहरूलाई भ्याइ नभ्याइ भएको छ। दीपावलीको समय आएपछि भक्तपुर नगर तथा मध्यपुर थिमका प्रजापति समुदाय तथा माटाका भाँडा बनाउने क्षेत्रका बासिन्दा काममा व्यस्त भएका हुन्। उनीहरू माग अनुसार पाला बनाउन भने नसकेको बताउँछन्। अन्य समयमा दैनिक 2 दर्जन पनि बिक्री नहुने पाला तिहारको समयमा एकै कुमालेले 1 लाख भन्दा बढी बिक्री गर्ने गरेको व्यवसायीहरू बताउँछन्। गत वर्ष कोरोनाका कारण बिक्री नभए पनि यस वर्ष माग अनुसारको परिपूर्ति गर्न नसकेको व्यवसायीहरूको भनाइ छ। पर त कोरोना भएकोले धेरै लिन आएको छैन। यसपालि चाहिँ अब कोरोना छैन
हटिसक्यो नि कोरोना, त्यही भएर यसपालि लिन आउने चाहिँ धेरै छ। पहिलाको तुलनामा त्यो इलेक्ट्रिक जति बढायो हो त्यति पनि अहिले पनि पाला पनि त्यतिकै खपत भइरहेछ। पाला त अहिलेको माग अनुसार पुर्याउन सकिरहेको छैन। पोहोरपालको भन्दा त यसपालि धेरै बढेको छ। अहिले जस्तो त्यो पाला जस्तो यो सबै त्यसो नसक्छ। अहिले यो प्लास्टिकको भाँडा आयो अनि सक्दैन। पहिले त सक्छ। अब यो त चल्दै चल्दैन, यहाँ त चल्दै चल्दैन। खालि टुक्रा कहाँ लान्छ त्यस्तै माथिको यो त चल्दैन। प्लास्टिकको गिलास आयो, सबै प्लास्टिक आयो। व्यवसायीहरूका अनुसार माटो अभावका कारण पाला बनाउन समस्या भएको छ। जताततै प्लानिङ र शहरी विकासका कारण पाला लगायतका माटाका भाँडा बनाउने पेसा सङ्कटमा परेको उनीहरूको गुनासो छ। पाला मात्र नभएर माटोका भाँडा बनाउँदा विशेष गरी माटोको समस्या तथा माटोका भाँडाहरू पोल्न स्थानको अभाव समेत हुने गरेको उहाँले बताउनुभयो। उपत्यका तथा बाहिरका बासिन्दाहरूका लागि भक्तपुरमा बनाइएको पाला निकै परिचित छ। यसको मौलिक परिचयका कारण उपत्यका बाहिर काभ्रे, सिन्धुपाल्चोक, पोखरा, धरान लगायत विभिन्न अन्य जिल्लाबाट समेत भक्तपुरसम्म पाला किन्न आउने गरेका छन्। नेपाल राष्ट्र बैंकको बबरमल स्थित टक्सार विभागमा असर्फी किन्नेको भिड लागेको छ। तिहारमा बिक्रीका लागि विभागले आह्वान गरेपछि मंगलबार सुन र चाँदीको असर्फी किन्नेहरूको घुइँचो लागेको हो। असर्फी किन्नका लागि विभागले कोटा निर्धारण गरेको हुन्छ। कोटा भन्दा बढी मानिसहरूको घुइँचो देखिएपछि सुनको असर्फी बनाउने भयो भनेर कोटेश्वरका नीरज पौडेल निराश देखिएका छन्। उनले चाँदीको असर्फी भने पाउने आश गरेका छन्। हरेक वर्ष असर्फी किन्न टक्सार विभागमा पुग्ने गरेको सिनामंगलका विजय उपाध्यायले पनि भिडका कारण यस वर्ष सुनको असर्फी पाउने आश मारेका छन्। उनले चाँदीको असर्फी भने पाउने आश व्यक्त गरे। सिक्काको लागि लाइनमा बसेको, यो सुनको सिक्काको लाइन चाहिँ अघि नै सिद्धिसक्यो अरे। चाँदीको लागि चाहिँ एकजनालाई 3टा बराबरको दिन्छौ भनेर भनिएको छ। अब हेरौँ त्यहाँ गेटभित्र छिरेसम्म सिद्धिएन भने पाइएला कि। सुनको त सिद्धियो अरे। ग्राम असर्फीको बिक्री मूल्य 40,438 रुपियाँ छ। 2.5 ग्राम असर्फीको बिक्री मूल्य 20,219 रुपियाँ थियो। छैन, सिद्धियो। म यहाँ प्रत्येक वर्ष आउँछु, प्रत्येक वर्ष लाइन गर्छु। अनि पाउनु भएको छ? अरू वर्ष त पाइराखेको थिएँ, यो वर्ष अब के हुने हो। टक्सार विभागले गणेश र लक्ष्मीको फोटो अङ्कित असर्फी तयार गरेको छ। 5 ग्राम असर्फीको मूल्य 40,438 रुपैयाँ र 2.5 ग्राम असर्फीको बिक्री मूल्य 20,219 निर्धारण गरिएको टक्सार विभागले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। मुलुकमा सिक्का उत्पादन गर्न छाडे पनि टक्सार विभागले दशैं र तिहारको अवसर पारेर असर्फी र चाँदीको सिक्का बनाउने गरेको छ। तिहार मनाउन काठमाडौँबाट घर जाने यात्रीहरूलाई लक्षित गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न स्थानमा कोरोना विरुद्धको खोप कार्यक्रम सञ्चालन गरेको छ। मंगलबारदेखि कोटेश्वर चोक, गोङ्गबो स्थित नयाँ बस पार्क, बल्खु चोक र कलङ्की चोकमा यात्रुहरूलाई कोरोना विरुद्धको खोप निशुल्क दिन सुरु गरिएको हो। खोपको यो कार्यक्रम आज र भोलि 2 दिन चल्ने व्यवस्था मन्त्रालयको खोप शाखाले जनाएको छ। खोप कार्यक्रम बिहान 7:30 बजेदेखि 4 बजेसम्म सञ्चालन हुनेछ। खोप लगाउनका लागि यात्रुहरूले उमेर खुल्ने परिचय पत्र देखाउनु पर्नेछ। स्पन्ज आइरनमा लगाउँदै आएको भन्सार दर हटाउने र आयातित बिलेटमा अन्तशुल्क बढाउने निर्णय तत्काल फिर्ता लिन सरकारमाथि तीव्र दबाव परेको छ। स्टिल व्यवसायीहरूले तत्काल सो निर्णय सरकारले फिर्ता नलिए नेपालमा रहेका 30 वटा मध्ये 24 वटा स्वदेशी स्टिल उद्योग 6 महिनाभित्र बन्द हुने चेतावनी समेत दिएका छन्। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै साख स्टिल प्रणालीका प्रबन्धक निर्देशक किरण प्रकाश साख र पञ्चकन्या स्टिल प्रणालीका प्रबन्धक निर्देशक प्रदीप कुमार श्रेष्ठले 6 वटा उद्योगलाई मात्रै केन्द्रित गरेर स्पन्ज आइरनमा लगाउँदै आएको भन्सार दर हटाउने सरकारको निर्णय देशको हितमा नहुने भन्दै मान्य नहुने चेतावनी दिनुभएको छ। एउटा दावाका साथ भन्छु, यो देश यही पोलिसीमा हुन चाहिँ सक्दैछ। यो करेक्सन हुन्छ, हुनुपर्छ। कहिले हुन्छ त्यो थाहा भएन। अब 6 महिनापछि करेक्सन हुने हो भने त्यति बेलासम्म हामी मरिसकेका हुन्छौँ। मर्नु उपाध्यको पदवी जस्तै काम लागेन। हामीले यहाँ आएर हामी गुहार माग्न आएको एउटा कारण पनि करेक्सन त होला, हुनुपर्छ पनि। नभइकन यो अर्थतन्त्रमा यसले स्मुथली जानै सक्दैन। मेजर यसले भूमिका खेलेको छ यसको रेभिन्यूले। तर यो चाँडो से चाँडो गर्नुपर्ने अति आवश्यक छ। आउट अफ 24 वटा उद्योगमा त 4 वटा उद्योग त बन्द भइसक्यो यहाँको जानकारीको लागि, र अरू 1-2वटा उद्योग चाहिँ बन्द हुने अवस्थामा छ। यो कस्तो हुन्छ भने कुनै उद्योगमा र मेटेरियल पुरानो र मेटेरियल छ भने उसले सञ्चालन त गर्नै पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि केही हदसम्म अरू 2 महिना 4 महिनासम्म हामी तानतुन गरेर लान्छौँ पनि।
र ब्याङ्कलाई पनि हामीले चित्त बुझाउनको लागि आज हामीले चाहिँ उद्योग बन्द गर्यो भने ब्याङ्कले भोलि आएर हामीलाई छापा मारिहाल्छ। तपाईँको उद्योग बन्द भएपछि त्यसको पैसा तिर भनेपछि त्यो अर्को चाहिँ हामीलाई ठुलो एउटा सङ्कट पनि हो। यता समितिका सदस्यहरूले पनि स्वदेशी उद्योगलाई बन्द गराउने गरी सरकारले निर्णय गर्न नमिल्ने उल्लेख गर्दै सो सम्बन्धमा अर्थ मन्त्रालयसँग छलफल तत्काल गर्नुपर्ने बताउनु भएको छ। समितिका सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सरकारले लगाएको अन्तशुल्क घटाउन पाउने व्यवस्था रहेको उल्लेख गर्दै तत्सम्बन्धमा तत्काल अर्थ मन्त्रालयसँग छलफल गरेर समितिले आवश्यक निर्देशन दिनुपर्ने बताउनुभयो। समितिका अर्का सदस्य श्याम कुमार श्रेष्ठले पनि सो सम्बन्धमा अर्थ मन्त्रालयसँग छलफल गरेर नेपालको स्वदेशी उद्योगलाई अन्याय गर्न समितिले दिन नहुने धारणा राख्नुभयो। त्यसपछि तुरुन्तै किनभने अब टाइम चाहिँ यस्तो अप्ठ्यारो पऱ्यो, तिहारको बिदा सुरु हुने बेला भोलि एक दिन मात्रै छ अफिस, दीपावली यसको लगत्तै पश्चात अर्थ मन्त्रालयलाई बोलाएर कुराकानी गरौँला, यसको कुनै सोल्युसन खोज्नुला। अहिले त के भनिरहेको के भनेर सोल्युसन खोज्नुला। बन्द गर्ने होइन कि जनसञ्चालनमा निरन्तर रूपमा चाहिँ जाने र यसलाई चाहिँ के हो भने अन्यायमा कसैलाई नपाउँ भन्ने नभएर चाहिँ समितिले हामीले एकपटक अर्थ मन्त्रालयसँग छलफल गर्नुपर्ने म देख्छु र त्यो छलफल चाहिँ यथासम्भव यथाशीघ्र गर्नुपर्ने। छलफल चाहिँ फलका लागि होस् भन्छु कि मैले कहिले पनि भन्ने गर्छु, यस ढङ्गबाट चाहिँ सोचौँ। समितिका सदस्यहरूले स्वदेशी उद्योगलाई धराशायी बनाउने सरकारका कुनै पनि निर्णय मान्य नहुने चेतावनी समेत दिएका छन्। भारत, अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई विशेष समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले भारतका लागि प्रस्तावित राजदूत डाक्टर शंकर शर्मा, अमेरिकाका लागि प्रस्तावित राजदूत श्रीधर खत्री र बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्य विरुद्ध 10 दिने उजुरी आह्वान गरेको हो। गत कार्तिक 11 गते बसेको मन्त्री परिषदको बैठकले राजदूत नियुक्त गर्न सिफारिस गरेका राजदूतहरू विरुद्ध उजुरी आह्वान गरिएको छ। प्रस्तावित राजदूतहरू विरुद्ध उजुरी दिन आह्वान गरिएको समितिका सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। उहाँले सो उजुरीको सूचना भोलि बुधबार सरकारी सञ्चार माध्यमबाट प्रकाशित गरी नागरिकलाई सो बारे जानकारी दिन समितिका सचिवलाई निर्देशन समेत दिनुभयो। माननीय सदस्यहरूले सुनवाईको लागि समितिमा प्राप्त नाम आम नागरिकलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा सूचना तथा उजुरी सङ्कलन गर्ने उद्देश्यले सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना सार्वजनिक गर्न समिति सचिवलाई निर्देशन दिन्छु। यहाँ पनि विद्युतीय माध्यम प्रस्तावित राजदूत विरुद्ध 10 दिनभित्र परेको उजुरीमाथि छलफल गरेपछि समितिले उनीहरूको नाम अनुमोदन गर्ने वा नगर्ने निर्णय गर्नेछ। सुदूरपश्चिम प्रदेशमा मृगौला पीडितहरूको उपचारमा समस्या देखिएको छ। सेती प्रादेशिक अस्पतालमा मात्रै डायलिसिसको व्यवस्था भए पनि फिस्टुला भर्न भने भारत अथवा काठमाडौँ नै जानुपर्ने बाध्यता रहेको छ। डायलिसिसका लागि अस्पताल पुगेका बिरामीहरू मध्ये कतिपयले अस्पतालकै शय्यामा ज्यान गुमाइरहेका छन् भने कतिपय बिरामीहरू पालो कुरिरहेका छन्। अस्पतालको फार्मेसीमा मृगौला डायलिसिसको सामान्य औषधि पनि नपाइँदा बिरामीहरू चर्को मूल्य तिरेर निजी फार्मेसीबाट औषधि खरिद गर्न बाध्य छन्। प्रदेशको एक मात्र स्थान सेती प्रादेशिक अस्पतालमा डायलिसिस सेवा उपलब्ध भए पनि सेवा त्यति प्रभावकारी नबन्दा सेवाग्राहीहरू हैरानी खेप्न बाध्य छन्। 6 वटा मेसिनबाट मात्र सेवा प्रदान भइरहँदा बिरामीहरूले पालो कुर्नै पर्ने बाध्यता रहेको छ। झन् त्यसमा अस्पतालको फार्मेसीमा डायलिसिसको लागि सामान्य औषधि समेत नपाइँदा झनै समस्या भइरहेको बिरामीका आफन्तहरूको गुनासो छ। फिस्टुला त मैले इन्डिया नै गराएको हो, अनि यहाँ चाहिँ गराएको छैन, यहाँ काठमाडौँ गएको छैन। अनि डायलिसिस हप्ताको 2 चोटि गर्छु, 4 घन्टा एकपल्ट गर्दाखेरि। हजुर, शास्ति कतिको हुन्छ? अनि डाक्टर साहबले तपाईँलाई के भन्नुभएको छ? अब जस्तो कहिलेसम्म गर्नुपर्छ, कहिलेसम्म त्यसरी नै उपचार लिइराख्नुपर्छ, के भन्नु? अब आफ्नो नमरुन्जेल अब डायलिसिस गरिराख्नु। अन्य बिमारीहरूको लागि होइन, यो के अरे वो सङ्घीयतामा देश गइसक्यो भने कमसेकम प्रदेशमा एउटा न एउटा त फिस्टुला बनाउने ठाउँ यसो भइदिएको भए अझै नै राम्रो हुन्थ्यो। किनभने हामीले जो पैसा यहाँबाट हिँड्दाखेरि बाटो खर्च, खाना खर्च मिलाएर खर्च गर्दै जान्छौँ, त्यो पैसाले हामी यहाँ फिस्टुला बनाउन सक्थ्यौँ। सेती प्रादेशिक अस्पतालको माथिल्लो तलामा निजी क्षेत्रको विरङ्ग हेल्थ केयर सेन्टरले ठेक्कामा डायलिसिस सेवा प्रदान गरिरहेको छ।
अस्पतालसँग 10वटा मेसिनबाट सेवा प्रदान गर्ने सहमति भए पनि हाल 6वटा मेसिन मात्रै सञ्चालनमा छ। एक हप्तामा हाल 53 जनाले डायलाइसिस सेवा लिइरहेको विरङ्ग हेल्थ केयरका व्यवस्थापक दीपक भट्ट बताउनुहुन्छ। सामान्य डायलाइसिसको सेवा यहाँ प्रदान गरिए पनि मृगौलाको फिस्टौला भर्न भने बिरामीले काठमाडौँ अथवा भारत नै जानुपर्ने बाध्यता रहेको उहाँको भनाइ छ। धेरै पनि राहत हुन्छ बिरामीलाई, किनभने चाहिँ यहाँदेखि तपाईँको अहिले त नजिक सबभन्दा नजिक भनेको चाहिँ भैरवा या बुटवल, काठमाडौँभन्दा नजिक है। पश्चिम साइडमा अरू ठाउँ कहीँ पनि छैन। हामीले अहिले पठाइरहेको भने चाहिँ भैरवा पठाइरहेको छौँ कि। अब त्यो यदि यहाँ हुने हो भने चाहिँ उहाँको ट्रान्सपोर्टेसन कस्ट अनि उहाँ बस्ने खर्च त्यो बस्ने भयो कि। 2-4 हजार रुपियाँ महँगो लिँदा होइन, तर त्यो बस्ने भयो नि त। यदि यहाँ प्रदेश सरकारले नेफ्रो सम्बन्धी डक्टर, किडनी सम्बन्धी डक्टर यहाँ एभाइलेबल गरिदिने हो भने चाहिँ यहाँ तपाईँको किडनी सम्बन्धी डक्टर कोही पनि छैन। कहिलेकाहीँ आउनुहुन्छ यता सिभिल फार्मेसीमा डाक्टर अर्जुन सञ्चालन आउनुहुन्छ त्यही महिनाको एकचोटि फलोअपको लागि। अब त्यसले केही पनि हुँदैन कि एक दिनको लागि, किनभने चाहिँ त्यही डाक्टर यहाँ हुने हो भने चाहिँ महिनाभरि नै यहाँ हुने चाहिँ बिरामीलाई पनि राहत हुन्छ। बढ्दो पत्थरी, मधुमेह, उच्च रक्तचाप र अस्तव्यस्त जीवनशैलीका कारण नै किडनी फेल हुने क्रम बढेको विभिन्न अध्ययनहरूले देखाएका छन्। सरकारले डायलाइसिस सेवा निशुल्क गरे पनि फिस्टुला भर्न तथा मृगौला प्रत्यारोपण गर्न आर्थिक नहुँदा अस्पतालमै ज्यान जाने हो कि भन्ने चिन्तामा उनीहरू छन्। प्रदेश 2मा रहेको प्रादेशिक प्रयोगशालालाई विस्तार गरिएको छ। विगतमा कोभिडको मात्रै जाँच हुँदै आएको प्रयोगशालामा सर्ने र नसर्ने रोगहरूको जाँचको आवश्यक उपकरणहरू खरिद गरी प्रयोगशालालाई विस्तार गरिएको हो। निजी प्रयोगशालामा जाने उपभोक्ताहरूलाई महँगो शुल्क तिर्नुपर्ने बाध्यता रहेको थियो, तर प्रदेश सरकारको आर्थिक सहयोगमा प्रयोगशालामा उपकरणहरू थप गर्दै जाँचको दायरालाई समेत फराकिलो बनाएपछि निजी प्रयोगशालामा महँगो रकम तिर्नुपर्ने बाध्यता हटेको हो। कार्यक्रममा बोल्दै सामाजिक विकास मन्त्री नवल किशोर शाहले प्रदेश सरकारले स्वास्थ्य क्षेत्रमा चाहेर पनि विकास गर्न नसकेको गुनासो गर्दै प्रयोगशालामा उपकरण थपिएसँगै जनताको स्वास्थ्य जाँचमा सहजता आउने विश्वास व्यक्त गर्नुभयो। जसको लागि भइरहेको छ त्यसको उपस्थिति छैन, यो आम जनताको लागि भइरहेको छ। स्वास्थ्य कसरी हाम्रो 2 नम्बर प्रदेशको स्वास्थ्यको स्थिति सुध्रिन्छ, कसरी माने स्वास्थ्यको स्थितिलाई बदल्ने हाम्रो प्रदेश सरकारको यो प्रयास हो। तपाईँको ठिकैमा यो हुन त अब 4 साल हुन लागेको छ, तर 2 सालदेखि त्यो कोरोनाको कारणले धेरै कुराहरू हुन सकेन, तर पनि अब समय आएको छ। कार्यक्रममा प्रयोगशालाका निर्देशक श्रवण मिश्रले प्रयोगशालामा धेरै प्रकारको जाँच हुने र यसबाट जनतालाई धेरै सहयोग पुग्ने बताउनुभयो। साताको तेस्रो दिन शेयर बजारमा 23.76 अङ्कको हरियाली छाएको छ। मंगलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 23.76 अङ्कले बढेर 2843.26 अङ्कमा उक्लिएको हो। अघिल्लो दिन नेप्से परिसूचक 17.75 अङ्कले घटेको थियो। नेप्से परिसूचकमा सुधार आउँदा कारोबार रकम र शेयर संख्यामा भने कमी आएको छ। दिनभर कुल 230 कम्पनीको 79,77,000 किता शेयर 6,07,37,00,000 रुपैयाँ बराबरमा मात्रै कारोबार भएको छ। अघिल्लो दिन 1,34,00,000 किता शेयर 7,77,75,00,000 रुपैयाँ बराबरमा किनबेच भएको थियो। बढ्दो बजारमा वाणिज्य बैंक, व्यापार र लगानी समूहको परिसूचक भने घटेको छ। बाँकी सबै समूहको परिसूचक बढेको छ। अन्य समूहको परिसूचक सबैभन्दा धेरै 3.77% बढ्दा विकास बैंक समूहको परिसूचक पनि 3.5% बढेको छ। कारोबार रकमको आधारमा महालक्ष्मी विकास बैंकको सर्वाधिक 46,97,00,000 रुपैयाँको शेयर कारोबार भएको छ। दोस्रोमा कामना सेवा विकास बैंकको 22,16,00,000 को शेयर किनबेच हुँदा नेपाल पुनर्बिमा कम्पनीको 21,34,00,000 र नविल बैंकको पनि 21,17,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। आज साहस ऊर्जा र गुडविल फाइनान्सको शेयर मूल्य करिब 10% बढेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आज मंगलबार पनि नेपाल बार एसोसिएसनले विरोध प्रदर्शन जारी राखेको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश जबराको राजीनामाको माग गर्दै चरणबद्ध रूपमा आज तेस्रो दिनमा पनि विरोध प्रदर्शन जारी राखेको हो। उनीहरूले निर्णयलाई लत्याउने काम नगर्न प्रधान न्यायाधीश जबरालाई चेतावनी समेत दिएका छन्। आज कोही नभएर प्रधान न्यायाधीश यो एउटा टेलिभिजनमा अन्तर्वार्ता दिन जानुहुन्छ, मुलुकमा के न्यायालयमा भ्रष्टाचारै छैन, केही पनि भएको छैन भनेर भन्नुहुन्छ। अब हामी त्यो प्रधान न्यायाधीशज्यूलाई विश्वास गर्न सक्छौँ? त्यो इन्टरभ्यूले अझ उहाँको राजीनामालाई
अझ छिटो दिनुपर्ने आवश्यकता त्यो इन्टरभ्यूले गर्यो। यो हाम्रो आन्दोलन यो प्रधान न्यायाधीशको राजीनामा एउटा सुरुवात मात्रै हो। यसपछि पनि हाम्रो एउटा पहरेदारको भूमिका हाम्रो निरन्तर रहन्छ र हाम्रो सुधारको कार्यक्रम अगाडि बढ्छ र यसले हामीले खोजेको जुन किसिमको विकृति विसङ्गति मुक्त न्यायपालिकाको हो त्यसको उद्देश्य हासिल नगरेसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन र छलफल र संवादको कार्यक्रम अगाडि बढिरहनेछ। मुख्यतया हाम्रो चाहिँ संविधान संशोधनसम्मको हाम्रो माग रहनेछ। जो स्वयं त्यहाँ बस्नु भएको छ, जो न्यायको आसनमा बस्नु भएको छ र प्रश्न कहाँनिर उठ्न थालेको छ भने उहाँले मन लागेका मुद्दाहरू मन लागेका न्यायाधीशका राख्थे, न्यायमा निष्पक्षता भएन। यही प्रश्न हो वास्तवमा सम्बन्ध। प्रश्न कहाँनिर खडा भएको त भन्दा न्यायमा निष्पक्षताको प्रश्न बेन्च सेटिङ भन्नु छ नि, तपाईँले सुन्नुभयो होला नि, त्यही बेन्च सेटिङले पनि वास्तवमा उत्पन्न भएका प्रश्नहरू हुनाले र त्यही कारणले गर्दा न्यायको निष्पक्षतामा प्रश्न, संवैधानिक इजलासलाई अनुन्यायको बन्दी बनाएको, अनुन्यायको बन्दी मात्र बनाएन, वास्तवमा के छ भने संवैधानिक इजलासको काम कुरालाई रोक्नलाई पनि वास्तवमा सिङ्गल बेन्चबाट अन्तरिम आदेश जारी गराउने क्रिया पनि हो। त्यसले गर्दा यी कुरालाई वास्तव रोक्नको लागि भन्दा पनि वास्तवमा के छ भने फेरि संवैधानिक इजलासमा लैजाने काम भयो। उनीहरूले प्रधान न्यायाधीश जबराले तत्काल राजीनामा दिन आलटाल गरे रञ्जन कोइरालाको बेलामा भएको सडक आन्दोलन भन्दा ठूलो आन्दोलन चर्काउने चेतावनी समेत दिएका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई छिटो भन्दा छिटो पदबाट राजीनामा दिन दबाब दिनु भएको छ। कांग्रेस वरिष्ठ नेता पौडेलले प्रधान न्यायाधीश जबराले छिटो भन्दा छिटो पदबाट राजीनामा दिए मात्रै सम्मानजनक बहिर्गमन हुने पनि स्पष्ट पार्नुभयो। नेपाली कांग्रेस जिल्ला कार्य समिति मकवानपुरले मंगलबार बिहान हेटौडामा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले प्रधान न्यायाधीश जबराले केही दिन अघि आफ्नो सम्मानजनक बहिर्गमनको कुरा गरेको उल्लेख गर्दै त्यसका लागि उहाँले छिटो राजीनामा दिनुपर्ने धारणा राख्नुभयो। वरिष्ठ नेता पौडेलले ढिलाइ गर्दै गए उहाँको बहिर्गमन अपमानजनक हुने तर्क पनि गर्नुभयो। उहाँले प्रधान न्यायाधीशसँग सेटिङ गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदलाई ध्वस्त पारेको, संविधानको आत्मामाथि नै प्रहार गरेको आरोप समेत लगाउनुभयो। तपाईलाई सम्मानजनक हो भने जति छिटो छोड्नुहुन्छ त्यति सम्मानजनक, जति ढिलो छोड्नुहुन्छ त्यति असम्मानजनक। तपाईँ जति पढिबस्नुहुन्छ त्यति असम्मान तपाईँको हुन्छ, किनभने एकपछि अर्को सेटिङका प्रश्न खोतलिँदै आउँछ। सेटिङ गर्नुभएको छ कखलले, यो देशका प्रधानमन्त्रीहरू सेटिङ गर्ने अदालतसित प्रधान न्यायाधीशसँग सेटिङ गर्ने, अनि तँलाई चाहिँ यो मन्त्री दिन्छु, तँलाई यो राजदूत दिन्छु, तँलाई यो आयुक्त दिन्छु, ल मेरो कुरा मान, मैले संवैधानिक परिषदको ऐन फेरेको पनि मान, मैले संवैधानिक परिषदलाई ध्वस्त पारेको, संविधानको आत्मामाथि प्रहार गरेको कुरा पनि त साक्षी बसिदिए प्रधान न्यायाधीश भनेर प्रधानमन्त्रीहरूले यो सेटिङ गरे हो कि होइन? त्यही सेटिङको समस्या हो कि होइन? आज सर्वोच्च अदालतमा आज के भइरहेछ देश? यो अवस्थामा किन पुग्यो? वरिष्ठ नेता पौडेलले जनताको न्यायको अन्तिम मन्दिरको रूपमा रहेको सर्वोच्च अदालत ध्वस्त हुने अवस्थामा पुगेको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। तिहारमा बिजुली बत्तीको अभाव नहुने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई, ढुक्कसँग चाहे जति विद्युत प्रयोग गर्न आग्रह। स्पन्ज आइरन र तयारी बिलेट आयातमा भन्सार दर हेरफेर गर्ने सरकारी निर्णय फिर्ता लिन अर्थ समिति सामु उद्योगीहरूको हार गुहार, निर्णय उल्टाउन समिति समेत सकारात्मक। र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आज पनि विरोध प्रदर्शन जारी, राजीनामा नदिए बहिर्गमन अपमानजनक हुने कांग्रेस वरिष्ठ नेता पौडेलको चेतावनी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।